जनमत सङ्ग्रहमा जाउँ, हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गरौँ, राष्ट्र संस्थाको लागि जनमत सङ्ग्रह गरौँ र संघीयता हटाउनको लागि जनमत सङ्ग्रह गरौँ। जानुस् न त सडकमा। हामीले आफ्नो एजेन्डा छोडेर हामी सरकारमा गएका होइनौँ। हामी आफ्नो एजेन्डालाई स्थापित गर्नको लागि सरकारमा गएका हौँ। मन्त्रालय सम्हाल्दै पनि हाम्रो मुख्य एजेन्डाहरूमा हामीले कहिले पनि कम्प्रोमाइज गर्ने छैनौँ र त्यसलाई निरन्तर सडकबाट, निरन्तर सदनबाट, निरन्तर पार्टीबाट र जहाँ जेबाट चाहिँ हाम्रो एजेन्डा चाहिँ सम्भव गराउन सक्छौँ या हाम्रो एजेन्डा स्थापित गर्न सक्छौँ। रवि लामिछाने जनताको प्रिय पात्र हुनुहुन्छ। उहाँ चाहिँ नागरिक नभएको भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ गलत तरिकाले चाहिँ प्रचारबाजी हो हैन। उहाँ यो देशको नागरिक नै हो। उहाँमा राष्ट्रभक्ति छ, उहाँमा देशभक्ति छ, उहाँमा चाहिँ एक किसिमको साँच्चीकै देशले चाहेको नेतृत्व दिन सक्ने क्षमता पनि छ। रवि लामिछानेकै हालतमा पुर्याउँछन् है राप्रपालाई भनेर आशंका गरिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी टुप्पोबाट पलाएको पार्टी होइन। पक्कै पनि चितवनवासीले उहाँलाई पक्कै पनि इन्साफ गरेर फेरि पनि त्यो संसद भवनमा पठाउनुहुन्छ भन्नेमै विश्वास छ। कुनै पनि राजनैतिक दलमा के राजेन्द्र लिङ्गदेन जतिको युवा नेतृत्व छ? माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको उमेर अहिले मात्र 50-55 वर्षको छ। कुनै एउटा पार्टीले 50-55 वर्षको एउटा नेतालाई चाहिँ पार्टीको बागडोर दिन सकेको छ? जुन चाहिँ सत्ता समीकरण बन्यो त्यसमा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने भनिसकेको छ। त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले जो व्यक्तिलाई चाहिँ एउटा कुनै पनि नागरिकता भएको व्यक्तिलाई पठाउन सक्छ। नेताले भनिसक्नु भएको छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक कार्यकर्ताले भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खाए सरह मानेर नै काम गर्नेछौँ। प्रचण्डज्यू उहाँले चाहिँ के कुरा बुझ्न जरुरी छ भने जसको काँधमा टेकेर आज उहाँले सरकार बनाइराख्नु भएको छ, के त्यो शक्ति बिना यो सरकार सम्भव छ त? संविधान एउटा यस्तो दस्तावेज हो जहाँ देशको अखण्डता, सार्वभौम सत्ता बाहेकका गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतामा प्रश्न गर्न पाइन्छ। प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ जुन यो 15 वर्ष अगाडिको ह्याङओभरमा हुनुहुन्छ नि, मैले जे गरे पनि हुन्छ, जसरी पनि मैले शासन सत्ता चलाउन सक्छु, त्योबाट उहाँ आज अगाडि बढ्नुपर्ने अवस्था छ। गणतन्त्र, धर्मनिरपेक्षताको नायकको यो ल्याउने प्रमुख व्यक्तिको पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई प्रधानमन्त्री मानेर तपाईँहरू जानुहुन्छ अनि ती एजेन्डाहरू जसले ल्यायो त्यसकै मुनि मन्त्री भएर बसेर अनि उसकै मुनि बसेर अनि हामी यो परिवर्तन गर्छौँ भनेर भन्दा जनताले पत्याउँछन् र भने यो सरकारमा राजावादी पनि छन्, हिन्दूवादी पनि छन्, राजा मान्नु नपर्ने भन्ने पनि छन्, गणतन्त्रवादी पनि छन्। या चाहिँ एक किसिमको विकास गर्नुपर्छ। सांसद पद आज रिक्त भएको छ, त्यसै गरी गृहमन्त्री पदबाट पदमुक्त हुनुभएको छ। यो उहाँको राजनैतिक जीवनमा एक किसिमको ठुलो उतार चढाव नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलाको जस्तो नजरअन्दाज गरेर या निषेधको राजनीति गरेर अब राजनीति को क्रियाकलाप सम्भव छैन। दर्शकबिन नमस्कार। एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त यति बेला हामी उपस्थित भएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ राप्रपा निकट विद्यार्थी सङ्गठनका एकदमै जुझारु विद्यार्थी नेता अभिविनन्द खनिया। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ, समाजलाई नजिकबाट निहाल्नुहुन्छ, बुझ्नुहुन्छ, बुझाउने कोसिस गर्नुहुन्छ, आन्दोलनतिर फ्रन्टलाइनतिर देखिराख्नु भएको हुन्छ होइन। समाजको हरेक कुरामा तपाईँ अपडेट हुनुहुन्छ, निरन्तर रूपमा खट्नु भएको छ, समाजमा जुट्नु भएको छ। अब यति बेला पछिल्लो समय राजनीतिक अत्यन्तै तरल अवस्थामा छ भनिन्छ। कहिले के घटनाक्रम घटिरहेको हुन्छ, राष्ट्रपतिको निर्वाचन बाँकी छ, अनेक कुराहरू छन् यहाँ। यति बेलाको वर्तमान राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गर्नु। अहिले जुन खालको पछिल्लो राजनैतिक घटनाक्रम छ यो एकदमै हुन्छ नि एक किसिमको नरम अवस्थामा छ जस्तो लाग्छ मलाई होइन। जुन तरिकाको चाहिँ एउटा गठबन्धनमा चाहिँ हामी चुनावमा गयौँ र अर्को खालको गठबन्धन या अर्को खालको समीकरणले चाहिँ आज सरकार बनाएको अवस्था छ र त्यो कारणले गर्दाखेरि नेताहरू बीचको एक किसिमको खिचातानी र सत्ता र शक्तिमा त्यो भोग चलन गर्नको लागि जसरी पनि त्यो स्थानमा रहनुपर्छ भन्ने एक किसिमको त्यो भित्र रहेको उहाँहरूको चाहिँ एकदमै नराम्रो खालको चाहनाले गर्दाखेरि चाहिँ आज देश चाहिँ एकदमै अनिर्णयको बन्दी हुन पुगेको छ होइन। जुन तरिकाले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ काङ्ग्रेससँग भएको समीकरणलाई फेरबदल गरेर चाहिँ प्रधानमन्त्री बन्नको लागि जुन खालको तिगडम गर्नुभयो या चाहिँ चालहरू चल्नुभयो, त्यसले गर्दाखेरि चाहिँ नेपालको राजनैतिक कोर्स कता जाने भन्ने कुरा छ। र अहिले राष्ट्रपति जस्तो गरिमामय संस्थामा एक किसिमको मान्छेको विश्वास घट्दै गइरहेको अवस्था छ होइन। अब पहिले राष्ट्र प्रमुखको रूपमा राज संस्था हुँदाखेरि राज संस्थालाई देशको निकै माया हुन्थ्यो, या चाहिँ यो भनौँ यो विभिन्न दात्री निकायसँग या चाहिँ वैदेशिक शक्तिहरूसँग या अन्तर्राष्ट्रिय शक्तिहरूसँग एक किसिमको सन्तुलन
बनाउनको लागि राज संस्थाले अहम भूमिका खेलेको थियो र नेपाललाई मान्छेहरूले हेर्ने दृष्टिकोण अन्य देशका राष्ट्र प्रमुखहरूले हेर्ने दृष्टिकोण पनि फरक थियो। तर अहिले पछिल्लो घटनाक्रममा राष्ट्रपति एउटा यस्तो संस्था बनेको छ जसमा हरेक पार्टीको गिद्धे नजर छ र अहिले जुन अवस्था छ त्यो त्यसकै उपज हो। अहिले राष्ट्रपति कुन पार्टीको बन्ने, अहिले सभामुख कुन पार्टीको बन्ने भनेर चाहिँ एक किसिमको खिचातानी छ। जसरी सभामुख त हामीले नेकपा एमालेको पाइसकेका छौँ भने राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने हो कि कांग्रेसको उम्मेदवारलाई चाहिँ माओवादीले मतदान गर्ने हो कि या चाहिँ माओवादीले चाहिँ पुरानो सहमति अनुसार एमालेकै उम्मेदवारलाई चाहिँ राष्ट्रपति बनाउँछ कि यो खालको विचार चाहिँ अहिले सञ्चारमा छ। अहिले हरेक मानिसको मानसपटलमा चाहिँ यो खालको विचार छ र अब चाहिँ राष्ट्रपति एउटा यस्तो संस्था भयो कि जहाँ चाहिँ पार्टीका मान्छेले पार्टीका गुटका नेता पठाउने ठाउँ भयो। तर योभन्दा अगाडि यो अवस्था थिएन नि त। हो आज यो अवस्था हामीले सिर्जना गरेको भएर नै देश चाहिँ अनिर्णयको बन्दीमा छ। जस्तो यति बेला यो राष्ट्रपतिको कुरा, राष्ट्र प्रमुखको कुरा, सभामुखको कुरा यो आफ्नो ठाउँमा छँदैछ, यसमा हामी जान्छौँ। तर त्योभन्दा अगाडि एउटा तरल अवस्था भनेको, तरल रूपमा भनेको धेरैले आशा गरेका थिए, पक्कै तपाईँले पनि आश गर्नुभएको थियो होला। रवि लामिछाने सञ्चारकर्ममा हुनुहुन्थ्यो, एकाएक पार्टी खोल्नुभयो, निर्वाचनमा उम्रिनुभयो, 5-7 महिनाको अन्तरालको त्यो परिश्रमले उहाँले 20 सिट ल्याउनुभयो, 10-12 लाख आसपासको लोकप्रिय मत ल्याउनुभयो। एकाएक उहाँ गृहमन्त्री र उपप्रधानमन्त्री बन्नुभयो। अब पार्टीको हैसियत अनुसार त त्यो भएन, एकाएक भन्न मिलेन, तर हामीलाई बाहिरबाट हेर्दाखेरि एकाएक जस्तो देखियो। एकाएक त्यो हाइटमा पुगेको मान्छे एकाएक भुइँमा बजारिनु पर्यो नि। जुन नागरिकताको विवाद आयो, राजधानीको विवाद आयो, अनेक विवाद आयो, यसलाई अनेक तरिकाबाट व्याख्या विश्लेषण भइराखेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ? रवि लामिछाने जनताको प्रिय पात्र हुनुहुन्छ। उहाँले जुन तरिकाको चाहिँ सञ्चार जगतमा हुँदाखेरि एक किसिमको यश र ख्याति प्राप्त गर्नुभयो, त्यो ख्यातिलाई धेरै नेपालीले आफ्नो मनमा राखेका छन्, मस्तिष्कमा उहाँलाई राखेका छन्। र अहिले पछिल्लो अवस्थामा जुन तरिकाले उहाँ राजनीतिमा प्रवेश गर्नुभयो, राजनीतिमा पनि उहाँ छोटो समयमा नै एक किसिमको ठुलो सफलता हासिल गर्न सफल हुनुभयो। र यो सफलता उहाँले पाउनु भनेको हामी जस्तो युवाहरूको लागि जो साँच्चीकै देशमा केही गर्नुपर्छ या चाहिँ देशमा धेरै सम्भावनाहरू छ, यी सम्भावनाहरू छोडेर हामी बाहिर जानु हुँदैन भन्ने खालको एक किसिमको आश राख्ने युवाहरूको लागि यो एकदमै राम्रो कुरा हो। तर जुन तरिकाले चाहिँ यी पुराना राजनैतिक दलहरू एक किसिमको प्रपञ्चभित्र उहाँ पर्नुभयो र चाहिँ विभिन्न खालका जालसाजीमा पारेर चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ कुराहरू चाहिँ जसरी अगाडि आइरहेको छ, उहाँको नागरिकतादेखि लिएर त्यो छानबिनको विषय भएको छ, उहाँको सांसद पद आज रिक्त भएको छ, त्यसै गरी गृहमन्त्री पदबाट पदमुक्त हुनुभएको छ। यो उहाँको राजनैतिक जीवनमा एक किसिमको ठुलो उतार चढाव नै हो र मलाई लाग्छ छिट्टै नै उहाँले यसको सत्य निरूपण गर्नुहुनेछ र जनताले आश गरेको एउटा युवा, उहाँ पक्कै पनि नेपाली हुनुहुन्छ, केही टेक्निकल कुराहरू होलान्, विदेश बस्दाका कुराहरू होलान्, या चाहिँ उहाँले चाहिँ केही चाहिँ नियम नपुर्याएर नागरिकता लिन असफल हुनुभएका ती कुराहरू होला। तपाईँले यहाँनिर चाहिँ के देख्नुहुन्छ त्यसमा? अब यहाँनिर न्यायालयमा न्यायाधीशहरू कसरी नियुक्त हुन्छन्, के हुन्छन्, अनेक कुराहरू यहाँ छँदैछन्, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि मुद्दाहरू एउटा फैसला हुनलाई एउटा मान्छे तरुण अवस्थामा, युवा अवस्थामा मुद्दा पर्छ, के हुन्छ, अदालत त्यो मरिसक्दा पनि त्यसको फैसला आउँदैन, अनेक प्रकारका कुरा छन्। तर रवि लामिछानेको केस यति फास्ट ट्र्याक मार्फत गयो कि एकाएक यो यति छोटो समयमा घटनाक्रमहरू यसरी विकसित भयो। यो सबै कुरालाई हेर्दा चाहिँ दलहरूबाट केही जालसाजी भएको अथवा त्यो प्रकारको हुन्छ नि, धेरैले आशंका पनि व्यक्त गरिरहेछन्। तपाईँलाई चाहिँ त्यस्तो केही लाग्छ कि होइन, यो सामान्य प्रक्रियाको रूपमा सर्वोच्च अदालतले जुन किसिमको फैसला गर्यो यो सामान्य ढङ्गले कसरी लिनुभएको छ तपाईँले? अब जुन तरिकाको उहाँको फैसला भयो यसलाई चाहिँ हामीले मलाई लाग्छ सकारात्मक रूपमा लिनुपर्छ। कुनै पनि एउटा चाहिँ अदालतमा चाहिँ मुद्दा परिसकेपछि त्यो मुद्दाको छिटोभन्दा छिटो फर्चौट हुनुपर्छ भन्ने हाम्रो मान्यता नै हो, त्यो स्थापित हुनैपर्छ। तर केही मुद्दामा चाहिँ धेरै लामो समयसम्म पनि त्यसका पेशीहरू सरिराख्ने, तर केही मुद्दा चाहिँ एक किसिमको प्रायोजित रूपमा चाहिँ एक किसिमको चाहिँ तयारी गरेर चाहिँ कसैलाई फसाउनको लागि गरिएको जस्तो देखिने। हुन त उहाँले जुन इन्साफ पाउनु भएको छ या न्यायको लागि न्याय पाउनु भएको छ त्यो उहाँले गरेका कामहरूकै फल नै हो, उहाँले जे गर्नुभयो त्यसको फल नै हो। तर जुन तरिकाले यसलाई यहाँ पोर्ट्रे गरियो, एक किसिमको आशा बोकेर चाहिँ नेपाली जनताको चाहिँ आशाको केन्द्रको रूपमा चाहिँ उहाँ जुन तरिकाले स्थापित भइराख्नु भएको थियो, देश विदेशबाट एक किसिमको माया र अझै पनि त्यो हौसला उहाँमा छँदै नै छ। उहाँ
केही गर्न सक्ने एउटा चाहिँ देशलाई नयाँ नेतृत्व दिन सक्ने क्षमता भएको युवाको रूपमा नै हेरेको छु मैले। तर जुन तरिकाले चाहिँ उहाँलाई चाहिँ विभिन्न तरिकाको प्रपञ्चमा राखियो यो चाहिँ प्रश्न योग्य नै छ। यसमा चाहिँ केही समयमा छिनोफानो होला नै। एकाएक हेर्नुहोस् न, एउटा सिम कार्ड लिन त नेपालमा नागरिकता चाहिन्छ होइन। अब एउटा मान्छे सांसद बन्नको लागि उम्मेदवारी दर्ता गर्छ, उम्मेदवार बन्छ, चुनाव जित्छ, त्यसपछि प्रमाणपत्र दिन्छ, चुनाव जितेको सांसद बन्छ, गृहमन्त्री बन्छ, उपप्रधानमन्त्री बन्छ, एकाएक ऊ अनागरिक हुन्छ। ऊ देशको नागरिक नै हुँदैन। उसले 30-32 दिन गृह मन्त्रालय पनि चलाउँछ, निर्णयहरू के गर्छ, कामहरू कारबाहीहरू सबै गर्छ। यस्तो पनि सम्भव छ र भने एउटा न्याय भएको देशमा एउटा भन्छ नि स्वच्छ शान्त सुन्दर भनिन्छ नि जुन हो, त्यस्तो पनि सम्भव हुन्छ? कसरी सम्भव हुन्छ भन्नुहोस् त यस्तो? होइन, यो जुन तरिकाले पछिल्लो चाहिँ घटनाक्रम चाहिँ अगाडि बढ्यो, जस्तै चाहिँ उहाँको नागरिकता छानबिन त पहिलेदेखि नै भइराखेको अवस्था थियो। अब उहाँले चाहिँ यो निर्वाचन आयोगले पहिला पनि भनेको छ कि नागरिकता छानबिनको विषय हुँदै नै उहाँले चाहिँ चुनाव जित्नुभयो भन्ने कुरा छ। र उहाँ चाहिँ नागरिक नभएको भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ गलत तरिकाले चाहिँ प्रचारबाजी हो होइन। उहाँ यो देशको नागरिक नै हो, उहाँमा राष्ट्रभक्ति छ, उहाँमा देशभक्ति छ, उहाँमा चाहिँ एक किसिमको साँच्चीकै देशले चाहेको नेतृत्व दिन सक्ने क्षमता पनि छ होला। तर उहाँले जुन तरिकाले नागरिकता प्राप्ति गर्नुभयो, उहाँ चाहिँ एउटा विदेशी नागरिक, उहाँले त भन्नुभयो त म त अनागरिक भएँ, म यो संसारमा कुनै पनि देशको नागरिक रहेछु भनेर भावुक भन्नु। त्यो भावुक कहिलेकाहीँ ती भावुक अवस्थाहरू आउँछन्, आफूले सोचेका कुराहरू नहुँदाखेरि, पुरा नहुँदाखेरि मनमा त्यो बह आउनु सान्दर्भिक नै हो। तर जुन तरिकाले चाहिँ उहाँसँग नागरिकता थियो, त्यो नागरिकता चाहिँ केही चाहिँ त्यो प्रोसेस चाहिँ अलिकति पुरा नभएको मात्रै हो। उहाँले त्यो प्रोसेस पुरा गरि पनि सक्नु भएको छ। फेरि निर्वाचन भएको खण्डमा उपनिर्वाचनमा उहाँले उठ्न पनि पाउने व्यवस्था छँदैछ र पक्कै पनि चितवनवासीले उहाँलाई पक्कै पनि इन्साफ गरेर फेरि पनि त्यो संसद भवनमा पठाउनुहुन्छ भन्नेमै विश्वास छ हामी। जस्तै यति बेला प्रचण्डले चाहिँ प्रधानमन्त्री प्रचण्डले चाहिँ गृहमन्त्रीको रूपमा फेरि रविलाई ल्याउनलाई चाहिँ आनाकानी गरिराख्नु भएको छ। हामी ल्याउन सक्दैनौँ भन्ने किसिमले नै भनिसक्नुभयो करिब करिब। तर पनि उहाँहरू हिजो बैठक बसेर 2 दिनको अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीज्यूलाई र सत्ता गठबन्धनलाई चाहिँ जसरी हुन्छ मिलाउनु पर्यो भनेर। र उहाँ पनि अब सांसद नहुँदै गर्दा हाम्रो संवैधानिक व्यवस्था छ न त 6 महिनाको लागि गैर सांसद व्यक्ति पनि मन्त्री बन्न सक्छ। त्यो तपाईँलाई कस्तो लागेको छ? यो उपयुक्त हो होइन? रवि लामिछाने गृहमन्त्रीको रूपमा जसरी खुट्टा उचालिराख्नु भएको छ जानलाई, यो चाहिँ ठिकै छ जाँदा हुन्छ भन्ने हो कि अथवा एउटा नयाँ आश गरेका थिए जो जनताले, अब त्यो आशमाथि फेरि तुषारपात पर्छ हिजोको नेताहरूले गर्ने जस्तै गर्दाखेरि त्यसकारण उहाँ उपनिर्वाचनमा होमिएर मात्रै जितेपछि मात्रै जानुपर्छ भन्ने हो? अब जुन तरिकाले चाहिँ यो सरकार बनेको छ, यो सरकार कुनै एउटा व्यक्ति विशेषको या कुनै एउटा पार्टी विशेषको सरकार होइन। यो प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ जुन यो 15 वर्ष अगाडिको ह्याङओभरमा हुनुहुन्छ नि, मैले जे गरे पनि हुन्छ, जसरी पनि मैले शासन सत्ता चलाउन सक्छु, त्यो बाटो उहाँ आज अगाडि बढ्नुपर्ने अवस्था छ। जुन अहिले सरकार बनेको छ, यो सरकारमा राजावादी पनि छन्, हिन्दूवादी पनि छन्, राजा मान्नु नपर्ने भन्ने पनि छन्, गणतन्त्रवादी पनि छन्, या चाहिँ एक किसिमको विकास गर्नुपर्छ, यो चाहिँ युवाको शक्ति चाहिँ केन्द्रीकृत गरेर चाहिँ देशमा विकास गर्नुपर्छ भन्ने हरेक खालको शक्तिहरू छन्। र यो शक्तिलाई सन्तुलन गर्नु नै आजको आवश्यकता हो जस्तो लाग्छ। र जबसम्म चाहिँ यो रवि लामिछानेज्यूको चाहिँ कुरा छ, त्यसमा त उहाँको त यो राष्ट्रिय स्वतन्त्र पार्टी त हकदार नै हो। जुन चाहिँ सत्ता समीकरण बने त्यसमा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने भनिसकेको छ। त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले जो व्यक्तिलाई चाहिँ एउटा कुनै पनि नागरिकता भएको व्यक्तिलाई पठाउन सक्छ, र अहिले त रवि लामिछाने पनि नागरिकता त पाइसक्नु भएको अवस्था छ। र यदि कोही सभासदलाई पठाउन खोजेको खण्डमा पनि त्यो स्वतन्त्र पार्टीले पठाउन पाउनुपर्छ, र या कोही चाहिँ 6 महिनाको लागि चाहिँ उपनिर्वाचन अगाडि कसैलाई पठाउन चाहन्छ भने त्यो पनि पाउनुपर्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ। कुनै पनि एउटा नेपाली नागरिक जसको क्षमता छ उसले मन्त्रालय चलाउन पाउनुपर्छ भनेर संविधानमा लेखिसकिएको अवस्थामा यसमा हामीले दुई मत गरिराख्नुपर्ने कुरा छैन। जसको क्षमता छ, जसले चाहिँ त्यो मन्त्रालयलाई साँच्चीकै न्याय गर्न सक्छ, त्यो मान्छे त्यस मन्त्रालयमा हुनुपर्छ। रवि लामिछाने जाँदा पनि केही फरक परेन। हजुर, तपाईँको पार्टी राप्रपा पनि यति बेला सरकारमा छ। अब अस्ति टकराव देखिहाल्यो संसदमा, त्यो जुवारी जस्तै देखियो। तपाईँहरू फेरि जो लिसो टाँसे जस्तै टाँसिनु भएको छ सरकारमा। प्रचण्डले भन्नुहुन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरोध गर्न पाइन्न भनेर, तपाईँहरू त्यही सरकारमा हुनुहुन्छ। के गर्नुभयो यस्तो? यो देख्नेलाई यो भन्छ नि एउटा उखान छ नि, के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो भयो क्या अहिले।
अब यो कुरा घटना कसरी विकसित भइराखेको छ भने हाम्रो नेताहरू बोल्नको लागि मात्रै बोलिराख्नु भएको छ। मानव प्रधानमन्त्री प्रचण्डज्यू उहाँले चाहिँ के कुरा बुझ्न जरुरी छ भने जसको काँधमा टेकेर आज उहाँले सरकार बनाइराख्नु भएको छ, के त्यो शक्ति बिना यो सरकार सम्भव छ त? आजको दिनमा कुनै पनि पार्टीलाई स्पष्ट बहुमत नेपाली जनताले दिएको अवस्था छैन। यदि प्रचण्डज्यूसँग बहुमत हुन्थ्यो भने उहाँले कदापि हाम्रो पार्टीसँग चाहिँ सरकार बनाउनको लागि याचना गर्नुहुन्थेन। तर आज उहाँले हात मागेर याचना गर्नुपर्ने अवस्था सिर्जना भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीकै कारणले गर्दाखेरि आज यो सरकार चाहिँ टिकिरहेको अवस्था छ या यो सरकार फङ्सन भइरहेको छ भने उहाँले यो खुला रूपमा लेखिएको छ कि संविधान एउटा यस्तो दस्तावेज हो जहाँ देशको अखण्डता, सार्वभौम सत्ता बाहेकका गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतामा प्रश्न गर्न पाइन्छ र यदि त्यो संविधानमा हामीले 2/3 पुर्याउन सकेको खण्डमा त्यो संविधान अपरिवर्तनीय छैन र त्यसलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। एउटा चाहिँ सांसद जो चाहिँ संविधान सभा भवनमा छ या चाहिँ संसद भवनमा छ उसले आफ्नो कुरा राख्न पाउँछ र उसले आफ्नो पार्टीका कुरा राख्न पाउँछ। पक्कै पनि सांसदले पनि पाउँछ, मन्त्रीले त पाउन्न होला नि। हैन, मन्त्रीले पनि पाउँछ। मन्त्री भनेको तपाईको सांसद नभई मन्त्री बन्ने त हामीले त कल्पना गरिराखेका छैनौँ। हाम्रो पार्टीका नेताहरू जो अहिले मन्त्री हुनुभएको छ हाम्रो पार्टीका एकदमै जिम्मेवार चाहिँ नेताहरू हुनुहुन्छ। माननीय राजेन्द्र प्रसाद लिङ्गदेनजी हुनुहुन्छ जो ऊर्जा मन्त्री हुनुहुन्छ। उहाँले लगातार झापामा चाहिँ एक किसिमको विजय यात्रा गर्नुभएको छ। देशभरिका युवाले, विद्यार्थीले चाहिँ रुचाएको नेतृत्व हुनुपर्छ, देशले खोजेको नेता उहाँ हुनुहुन्छ। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ जो अहिले कानुन मन्त्री हुनुहुन्छ ध्रुवबहादुर प्रधान, उहाँ लामो समयसम्म आइजिपी भएर चाहिँ देशका नीति निर्माण तहमा बसेर चाहिँ एक किसिमको कार्य सम्पादन गरिसकेको अब्बल र बुजुर्ग नेता हुनुहुन्छ र उहाँलाई नै स्पष्टीकरण सोधिएको थियो र उहाँले चाहिँ सोधिने कुरा आएको थियो हैन। र त्यसमा चाहिँ कुनै पनि एउटा सांसदले आफ्नो पार्टीका मुख्य एजेन्डाहरू लिएर बोल्न पाउँछ। हामी सरकारमा जाँदाखेरि हामीले हाम्रो एजेन्डामा कहिले पनि त्यो चाहिँ कम्प्रोमाइज गरेको अवस्था छैन। हामीले आफ्नो एजेन्डा छोडेर हामी सरकारमा गएका होइनौँ। हामी आफ्नो एजेन्डालाई स्थापित गर्नको लागि सरकारमा गएका हौँ। हामी हाम्रो देशका युवाहरूको, हाम्रो देशका नागरिकहरूको जनजीविकाको सवालमा हामीले के सहयोग गर्न सकिन्छ, उनीहरूको शिक्षा कसरी हरेक ठाउँमा चाहिँ सर्वसुलभ गर्न सकिन्छ, स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ, यी कुराहरूलाई चाहिँ सर्वसुलभ बनाउनको लागि चाहिँ गणतन्त्र, धर्मनिरपेक्षताको नायकको यो ल्याउने प्रमुख व्यक्तिको पुष्पकमल दाहाल प्रचण्ड उहाँ के हुनुहुन्छ? प्रधानमन्त्री हुनुहुन्छ। अनि उहाँलाई प्रधानमन्त्री मानेर तपाईँहरू जानुहुन्छ अनि ती एजेन्डाहरू जसले ल्यायो त्यसकै मुनि मन्त्री भएर बसेर अनि उसकै मुनि बसेर अनि हामी यो परिवर्तन गर्छौँ भनेर भन्दा जनताले पत्याउँछन् र भने हो। आजको दिनमा हाम्रो नेताहरू यति अब्बल हुनुहुन्छ कि प्रधानमन्त्री प्रचण्डको तल बसेर पनि आफ्नो एजेन्डाहरू स्पष्ट रूपमा उठाइराख्नु भएको छ भने अब जनताले साँच्चीकै विश्वास गर्ने बेला आएको छ। यो पहिला जस्तो अवस्था छैन। कुनै बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर थियो होला, एउटा सिट थियो होला, 4वटा सिट थियो होला, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टी संसदको बलियो शक्तिको रूपमा स्थापित भइसकेको छ र विभिन्न प्रदेश सभा, गाउँपालिका, त्यसै गरी विभिन्न नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आज एकदमै ठुलो चाहिँ सिटहरू चाहिँ छ। र यही अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलाको जस्तो नजरअन्दाज गरेर या निषेधको राजनीति गरेर अब राजनीतिको क्रियाकलाप सम्भव छैन। अब हामीले जुन एजेन्डा उठाइराखेका छौँ, हामी त भन्छौँ यो सरकारलाई चाहिँ आह्वान गर्न चाहन्छौँ, यदि यो सरकारले सक्छ भने जनमत सङ्ग्रहमा जाउँ। आज हामी हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गरौँ, आज हामी गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गरौँ र आज हामी संघीयताको विषयमा जनमत सङ्ग्रह गरौँ। यो 3 तहको सरकार भनेकै भार हो भनेर त अहिलेका नेताहरूले नै भनिसक्नु भएको अवस्था छ। अहिले त प्रदेशमा मन्त्रालय घटाउनेदेखि लिएर बजेट घटाउनेसम्मको कुरा भइरहेको छ। बजेट मात्र किन घटाउने? आज हामी प्रदेश नै हटाइदिउँ न, हामीलाई 2 तहको सरकारले पुगिहाल्छ नि। हाम्रो केन्द्रमा एउटा बलियो सरकार र स्वायत्त स्थानीय तहमा चाहिँ हाम्रो नगरपालिका र गाउँपालिकाहरूले पक्कै पनि यो देश चलाउन सक्छन्। यो चाहिँ जुन संघीयता छ यसमा लगभग सबै चाहिँ प्रदेशमा गरेर 30,000 40,000 चाहिँ सरकारी मान्छेहरूले चाहिँ नेपाली जनताको कर चुसिरहेका छन् भने अब यो संघीय व्यवस्था हटाउनै पर्छ भन्ने हाम्रो पार्टीको एजेन्डा हो। र म त यो सरकारलाई आह्वान गर्न चाहन्छु, यदि यो सरकारले सक्छ भने, प्रधानमन्त्रीले सक्नुहुन्छ भने जनमत सङ्ग्रहमा जाउँ, हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गरौँ, राष्ट्र संस्थाको लागि जनमत सङ्ग्रह गरौँ र संघीयता हटाउनको लागि जनमत सङ्ग्रह गरौँ। जानुहोस् न त सडकमा, तपाईँहरू जानुहुन्छ, चुनावमा जानुहुन्छ, त्यो एजेन्डा त देखाउनुहुन्छ। तिनै प्रचण्डहरूसँग, तिनै गणतन्त्रवादी, संघीयतावादी, धर्मनिरपेक्षतावादीसँग सरकार चलाउनुहुन्छ, मन्त्री बन्नुहुन्छ, सांसद बन्नुहुन्छ, झन्डा हल्लाउनुहुन्छ, हिँड्नुहुन्छ।
अनि कसरी पत्याउने के जनताले? पत्याउने ठाउँै छैन। तपाईँले सडक सङ्घर्षमा उत्रिनुहोस् न यिनै एजेन्डा लिएर, अनि पत्याउलान्, जनता आउलान् सडकमा। आजको दिनमा हामी हिन्दूवादी भएर सरकारमा जाँदाखेरि यति धेरै हामीलाई अछुत रूपमा हेर्नुको कारण के? आज हामी संसदमा चाहिँ एउटा बलियो शक्ति छौँ र हामी बिना सरकार सम्भव छैन भने हामी सरकारमा गएर काम गर्न पाउने कि नपाउने? हामीले जनतालाई 268 जनाको समर्थन छ त संसदमा। हामीले जनताले फिल गर्ने गरी, प्रत्याभूत गर्ने गरी विकास निर्माणका कार्य गर्न पाएका छैनौँ नि त। लामो समयदेखि हामी सरकारमा नजाँदाखेरि एक किसिमको जनताको जनजीविकाको सवालमा हाम्रो एजेन्डा भनेको सङ्घीयताको खारेजी, गणतन्त्रको खारेजी, अनि त्यसपछि राज संस्थाको पुनर्स्थापना मात्रै होइन, हामी हरेक जनजीविकाको सवालमा पनि त हामी उत्तिकै चाहिँ बलियो रूपमा अगाडि आएका छौँ। अहिले जुन तरिकाले चाहिँ देशको चाहिँ आर्थिक स्थिति चाहिँ कमजोर भएको छ, नेपालको आर्थिक स्थिति अहिले श्रीलङ्काको भन्दा पनि नराम्रो स्थितिमा पुगिसकेको अवस्था छ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ यो हुन्छ नि विभिन्न खालको प्राइभेट पब्लिक चाहिँ पिपुल्स इन्भेस्टमेन्ट चाहिँ ल्याउनु पर्ने छ देशमा, चाहिँ एक किसिमको चाहिँ आर्थिक स्थिति चाहिँ उकास्नु पर्ने अवस्था छ। शिक्षा त्यस्तै छ, एक किसिमको सिन्डिकेट तन्त्र छ, लुट तन्त्र छ होइन। शिक्षक सङ्गठन र विद्यार्थी सङ्गठन मिलेर चाहिँ निजी कलेजहरूलाई चाहिँ एउटा दुनो गाईको रूपमा प्रयोग गरिएको अवस्था छ। तपाईँको विश्वविद्यालयको बिचल्ली छ, तपाईँको रुटिन आउँदैन, तपाईँको एक्जामको रिजल्ट 4 वर्षपछि आउँछ। यस्तो स्थितिमा सबै कुरा लथालिङ्ग भइसकेको अवस्थामा हामी यी एजेन्डाहरू त हाम्रो मुख्य एजेन्डाहरू त छँदैछन्, तर आज जनताको सवालमा, जनजीविकाको सवालमा, विकासको सवालमा, स्वास्थ्यको सवालमा, यातायातको सवालमा, शिक्षाको सवालमा पनि हामी उत्तिकै उत्तरदायी हुनुपर्ने अवस्था जरुरी छ। र यिनै कार्यहरूलाई चाहिँ सफल गर्नको लागि, एउटा चाहिँ सफल सहरी विकासको लागि, एउटा सफल कानुनको निर्माण गर्नको लागि, देशमा रहेका विभिन्न चाहिँ ऊर्जाका चाहिँ परियोजनाहरू, तपाईँको चाहिँ हाइड्रो पावरको योजनाहरूलाई चाहिँ सफल बनाउनको लागि, देशलाई सिंचित गर्नको लागि कृषिमा एक किसिमको घुसखोरी छ। मान्छेले चाहिँ केमिकल नपाएर, पोटास नपाएर, चाहिँ सिँचाइ गर्न नपाएर चाहिँ हामी कृषि प्रधान देश भन्छौँ, तर हाम्रो चाहिँ सबै जमिन चाहिँ बाँझो रहेको अवस्था छ। हामीले तीनै मन्त्रालयहरू लिएका छौँ जसबाट जनताको साँच्चीकै काम हुनसक्छ, र आज हामी त्यो काम गर्नको लागि मन्त्रालय सम्हालिरहेका छौँ। तर मन्त्रालय सम्हाल्दै पनि हाम्रो मुख्य एजेन्डाहरूमा हामीले कहिले पनि कम्प्रोमाइज गर्ने छैनौँ, र त्यसलाई निरन्तर सडकबाट, निरन्तर सदनबाट, निरन्तर पार्टीबाट र जहाँ जेबाट चाहिँ हाम्रो एजेन्डा चाहिँ सम्भव गराउन सक्छौँ या हाम्रो एजेन्डा स्थापित गर्न सक्छौँ, त्यसका लागि हामी निरन्तर लड्नेछौँ। तर धेरैले चाहिँ के भनिरहेछन् भने अहिले रवि लामिछाने जुन अवस्थामा पुग्नु भएको छ, यसमा यी पुराना दलहरूको सरकार सञ्चालन गर्ने मुख्य केही व्यक्तिहरूको हात छ। भोलि राजेन्द्र लिङदेन राप्रपामाथि नि जनताले धेरै ठुलो आश गरेका थिए। रवि लामिछानेकै हालतमा पुर्याउँछन् है राप्रपालाई भनेर आशंका गरिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी टुप्पोबाट पलाएको पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्नै एउटा 40 वर्षको इतिहास छ। यो इतिहासमा मानव राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न बेलामा टुटफुटको स्थितिमा पुग्यो होला, तर आज जुन नेतृत्व हामीले प्राप्त गरेका छौँ, म च्यालेन्ज गरेर भन्न सक्छु कुनै पनि राजनैतिक दलमा के राजेन्द्र लिङदेन जतिको युवा नेतृत्व छ? माननीय राजेन्द्र प्रसाद लिङदेनज्यूको उमेर अहिले मात्र 50-55 वर्षको छ। कुनै एउटा पार्टीले 50-55 वर्षको एउटा नेतालाई चाहिँ पार्टीको बागडोर दिन सकेको छ? पक्कै पनि छैन। त्यही भएर आज हामीले जुन नेतृत्व पाएको छौँ त्यसमा हामी गर्व गर्छौँ, र हाम्रो हरेक गाउँ तहमा सङ्गठन छ, हरेक प्रदेश तहमा सङ्गठन छ, हरेक घरमा चाहिँ हामी अब चाहिँ पुग्दैछौँ, र सङ्गठन विस्तारमा चुस्त दुरुस्त रूपमा चाहिँ आज हामी बढिरहेको अवस्था छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले माथि पुग्यो होला, कहिले तल पुग्यो होला, तर ती सबैको हामीले निर्मम समीक्षा गरेर आज हामी यो निर्वाचनबाट स्थापित भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति कसैले पनि त्यो सोच्नुपर्ने अवस्था छैन। किनकि हामीले राजनीति जे पनि गर्छन् नि, तपाईँले बुझ्नु भएको छ नि, शक्ति र सत्ता भएपछि यहाँ कालोलाई गोरो, गोरोलाई सेतो के बनाउन मिल्छ अरे। भोलि त्यो राजेन्द्र लिङदेन माथि पनि त्यो किसिमको आपत आइपर्छ कि भनेर धेरैले शङ्का गरेका छन्। हाम्रो नेतृत्वप्रति खोट लगाउने ठाउँ कहीँ पनि छैन, यो कुरा म विश्वस्त र गर्वको साथ भन्न सक्छु। भनेपछि त्यस्तो केही आपत आइपर्दैन रवि लामिछानेको जस्तो? पर्दैन, आइपर्दैन जस्तो। अब धेरैले अर्को के आशंका गरेका छन् भने 70 साल आसपासतिर कमल थापाको नेतृत्वमा 24-25 आसपास सिट थियो। 74 सालमा पुग्दाखेरि त्यो सिट खुम्चिएर राष्ट्रिय पार्टी पनि बन्न सकेन र एउटामा झरो।
त्यो बिचमा 70 देखि 74 सम्मको जुन सत्ताको रस्साकस्सीमा उहाँहरू जानुभयो कमल थापाहरू, त्यति बेलाको राप्रपा, त्यसपछिको अवस्थामा एक छिटमा झर्यो। अहिले राप्रपा जुन किसिमले सत्ता लिप्सामा लागेको छ, जसरी पनि सरकारमा रहनै पर्ने, मन्त्री बन्नै पर्ने, यसले अब 84 को निर्वाचनमा राप्रपा 70 बाट 74 मा जुन अवस्थामा आइपुगेको थियो, अहिले अब फेरि 84 को निर्वाचनमा त्यही अवस्थामा आइपुग्छ भन्न थालेछन् मान्छेहरूले। त्यो मान्छेको टीका टिप्पणी हो है, तर त्यसमा केही पनि सत्यता छैन। त्यो बेलामा पार्टी एउटा टुटफुटको सङ्घारबाट चाहिँ अगाडि बढेको थियो। त्यतिखेर चाहिँ विभिन्न शक्तिहरू चाहिँ राष्ट्रवादी शक्तिहरू छरिएर रहेको अवस्था थियो र त्यो अवस्थामा पुगेको। तर आज हामी हरेक ठाउँमा पुग्छौँ, देशका हरेक कुनामा, हरेक जिल्लामा, हरेक क्षेत्रमा एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टी, यसको नेतृत्व र यसले उठाएका मुख्य एजेन्डाप्रतिको एक किसिमको आकर्षण दिन 2 गुणा र रात 4 गुणाको स्थितिमा बढिरहेको छ। र आज हाम्रो मन्त्रीहरू जो मन्त्रालयमा हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो चाहिँ कार्य सम्पादन गरिराख्नु भएको छ र जुन रिजल्ट उहाँहरूले ल्याउनुहुन्छ, हाम्रो नेताले भनिसक्नु भएको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक कार्यकर्ताले भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खाए सरह मानेर नै काम गर्नेछौँ र कुनै पनि खालको एउटा गलत क्रियाकलापमा पर्ने छैनौँ। र त्यो कारणले गर्दाखेरि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नवीन नेतृत्वको साथ, एउटा वैचारिक शक्तिको साथ यो देशको अल्टरनेटिभ फोर्सको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने कुरामा केही दुई मत छैन। तपाईँलाई थाहा छ, सरकारले जो सुकैले गरोस् कमी कमजोरी, सरकारमा बसेपछि त्यसको भागीदार हरेकले हुनुपर्छ। जुन कुनै मन्त्रीले भोलि प्रचण्डज्यूले काम गर्न नसक्नु होला, यो सरकारले राम्रोसँग कार्य सम्पादन गर्न नसक्ला, त्यसको जस्तो राप्रपाले पनि लिनुपर्छ नि। जनतामा भोलि डेलिभरी दिन सकेन भने, अस्थिरता भइराख्यो भने, अहिलेको अवस्था हेर्नुहोस्, यो स्थिरतातिर जाला जस्तो देखिन्न। कति बेला के हुने, कुन बेला के हुन्छ, एकदम घटनाक्रमहरू त्यो रूपमा बढिराखेका छन्। के भन्न सकिन्छ र हेर्नुहोस् त। हैन, ठिक छ। अब यो चाहिँ हामीले चाहिँ कल्पित कुरा गर्नु हुँदैन। भविष्यको कुरामा अहिले नै टिप्पणी गर्नु भनेको तर राजनीतिक नेतृत्व भनेको दूरदर्शी हुनुपर्छ। दूरदर्शी हुनुपर्छ। हामीले त यो देशको त भविष्य एकदम राम्रो देखेका छौँ। हामीले त छिटै नै चाहिँ देश चाहिँ हिन्दू राष्ट्र हुने देखिराखेका छौँ। यो त सबै चाहिँ यो अहिलेको परिवेशले त त्यसतर्फ नै आकलन गरिराखेको छ। तर हामी चाहिँ परिपक्व नभइकन चाहिँ यो भविष्यका कुराहरू चाहिँ कल्पित कुराहरूमा चाहिँ म टिप्पणीमा चाहिँ जान चाहन्छु। भनेपछि राम्रो गर्छ, राम्रो हुन्छ भन्ने आशावादी हुनुहुन्छ। एकदमै राम्रो हुन्छ। भनेपछि आगामी नेपालको दिनहरू सुन्दर छन्। आर्थिक रूपमा टाट पल्टिन लाछौँ, श्रीलङ्का बन्न लाछौँ भन्दैछन्। अस्ति माधव कुमार नेपालले प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भयो, हामी श्रीलङ्काको अवस्थामा पुग्न लाग्यौँ, आर्थिक रूपमा धान्न नसक्ने अवस्था भयो। अब के गर्ने हो, सम्हाल्नुहोस् प्रचण्डज्यू, प्रधानमन्त्रीज्यू भनिसक्नु भयो, हात उठाइसक्नु भयो। अब यो देशको नेतृत्व 30 वर्षसम्म, 40 वर्षसम्म तिनै टाउके नेताहरूको वरिपरि मात्रै घुमिराख्यो होइन। कोही नेता 4 पटक 5 पटक प्रधानमन्त्री भए, कोही 3 पटक प्रधानमन्त्री भयो होला। तिनै नेताको वरिपरि नेतृत्व घुमिराख्दाखेरि यो देशलाई साँच्चीकै सफल र देशलाई चाहिँ नेतृत्व दिन सक्ने नेता पाउन सकेको छैन। र आज हामी त्यो नेतृत्व स्थापना गर्नको लागि परेका छौँ। र अब यो देशको भविष्य सुन्दर छ। हामीले जुन कार्ययोजनाहरू ल्याउँछौँ त्यसले पक्कै पनि यो देशको भविष्य निर्धारण गर्नेछ। ल, हामी ठ्याक्कै अब अन्तिममा छौँ। अब तपाईँ विद्यार्थी सङ्गठनको नेता, अब खासमा भन्ने हो भने त म सञ्चारकर्मी, तर तपाईँकै विद्यार्थी सङ्गठनको नाम थाहा छैन। तपाईँहरू कहाँ हुनुहुन्छ कि हुनुहुन्न? नेभी सङ्घ भनिन्छ, अखिल क्रान्तिकारी भनिन्छ, अखिल भनिन्छ, नाम सुनिराखिन्छ। कहिलेकाहीँ विरोध भनेर, कहिलेकाहीँ टायर बालेर सडकमा आइराखेका देखिन्छ। तपाईँहरू त कहाँ हुनुहुन्छ कि हुनुहुन्न? यत्रा व्यतिथि छन्, विसङ्गति छन्। विद्यार्थी सङ्गठन, युवा विद्यार्थी भनेको आवाज उठाउने, खबरदारी गर्ने काम गर्नुपर्ने, कहाँ हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त। यस्तो छ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन आफ्नो द्रुत गतिमा अगाडि बढिराखेकै छ होला। केही कमी कमजोरीले गर्दाखेरि हामी साक्षात्कार हुन पाइरहेको अवस्था छैन। तर हामी एउटा टायर बाल्ने या चाहिँ नाराबाजी गर्ने या चक्का जाम गर्ने विद्यार्थी राजनीतिमा विश्वास गर्दैनौँ। हामी के विश्वास गर्छौँ भने अबको राजनीति भनेको इट्टा बिट्टा र ठिटाले होइन, अबको राजनीति भनेको साँच्चीकै युवा विकास र निकासले गर्नुपर्छ भन्ने कुराको विश्वास गर्छौँ। र जहाँ विद्यार्थीलाई समस्या परेको छ, जहाँ विद्यार्थीको हकितका लागि कुरा गर्नुपर्ने छन्, जहाँ कलेज प्रशासनले विद्यार्थीलाई पेलेको छ, जहाँ विद्यार्थीले शिक्षा सामग्री पाएका छैनन्, जहाँ कापी पुगेका छैनन्, जहाँ किताब पुगेका छैनन्, जहाँ समस्या छन् त्यहाँ राप्रपी सङ्घ अब पुग्दैछ। अब हरेक मुद्दामा, हरेक कुरामा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले यी मुद्दाहरूलाई उठाउनेछ र अखिल नेभी सङ्घ भन्दा पनि चाहिँ सोब्युमा चाहिँ यो किसिमको राम्रो नतिजा ल्याएर जनताको यस्ता दिनका समस्याहरू छन्। हेर्नुहोस् त, तपाईँहरू त कहीँ देखिनुहुन्न भने, न जनतालाई आज यसो गर्यो है राप्रपी सङ्घले भन्ने सुनिन्छ, न केही सुनिन्छ। टियुको त्यस्तै लथालिङ्ग अवस्था छ, परीक्षा के हुने, नतिजा कहिले आउने,
अनेकन समस्या छन्, तपाईँहरू कहीँ देखिनुहुन्न क्या। तपाईँले भन्न त भन्नुभयो अब हामी गर्छौँ, हामी केही सेलायौँ, के कारणले सेलायौँ त्यो तपाईँलाई थाहा होला। कहाँ के गर्दै हुनुहुन्छ, अब कसरी उठ्नुहुन्छ, कसरी आउनुहुन्छ? अब हामी चाहिँ हाम्रो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको चाहिँ हाम्रो राष्ट्रिय भेला पनि हुँदैछ। यो राष्ट्रिय भेलाको लागि चाहिँ विभिन्न देशको विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधिहरू आउने क्रम जारी नै छ। उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। र अब जुन तरिकाको चाहिँ राष्ट्रिय भेलापछिको एउटा नेतृत्व हामीले बनाउने कोसिस गरेका छौँ, साँच्चीकै देशको समस्या बुझ्ने, साँच्चीकै विश्वविद्यालयका समस्या बुझ्ने र साँच्चीकै एक किसिमको विद्यार्थी राजनीतिलाई गति दिन सक्ने युवा हामीले एउटा चाहिँ विद्यार्थी हामीले चुन्ने अवसर प्राप्त गर्दैछौँ। र त्यो अवसरपछि हामी चाहिँ निरन्तर रूपमा चाहिँ एउटा सेड्युल बनाएर चाहिँ कहाँ के खालका समस्याहरू छन्, ती समस्यालाई कसरी हल गर्न सकिन्छ, त्यसको स्टेक होल्डर के हो, त्यसको लागि कलेज प्रशासनसँग कुरा गर्नुपर्छ या चाहिँ कलेज सञ्चालक समितिसँग कुरा गर्नुपर्छ या चाहिँ विश्वविद्यालयसँग कुरा गर्नुपर्छ या चाहिँ कुनै खालको चाहिँ ज्ञापन पत्र बुझाउनुपर्छ या चाहिँ स्टेक होल्डरसँग गएर चाहिँ वार्ता गर्नुपर्छ। ती सबै कुराको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन आज रेडी छ। तपाईँहरू आफ्नै नेताहरू जस्तो तपाईँहरूको सरकारमा हुनुहुन्छ नि मन्त्री, तपाईँहरूको मन्त्रीहरूकै विरुद्धमा यदि काम गर्न सक्नु भएन भने, गलत काम गर्नुभयो भने, युवा विद्यार्थी भनेको सधैँ प्रतिपक्ष हुन्छ, चाहे त्यो पार्टी सरकारमा जाओस्, आफ्नो निकटको पार्टी चाहे जे गरोस्, तर उसले सधैँभरि खबरदारी गर्छ। तपाईँहरू गर्न सक्नुहुन्छ त्यो? आज यहाँ देखिन्छ नेभी सङ्घ, अखिल क्रान्तिकारी अखिलहरू त आफ्नो पार्टी सरकारमा हुँदा कहाँ हुन्छन्, के हुन्छन्, अत्तो पत्तो हुन्न। जब विपक्षी पार्टीको सरकार बन्छ एकाएक सडकमा देखिन्छन्, टायर बाल्न थाल्छन्। त्यो अवस्था छ। यसलाई चिर्न सक्नुहुन्छ? यसको विपरीत दिशामा ध्रुवमा जान सक्नुहुन्छ तपाईँहरू? हामी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको युवाहरू, विद्यार्थीहरू भनेको एक किसिमको राष्ट्रवादी भावनाले हामी ओतप्रोत छौँ र हामी जे सही हो त्यो सहीको लागि सधैँ आवाज उठाउँछौँ, जे गलत हो त्यसको विरुद्ध सधैँ आवाज उठाउँछौँ र यो हामी गरेर देखाउन सक्ने क्षमता हामीसँग छ। हामी पार्टीले गलत गरेको छ भने त्यसलाई गलत भन्न सक्छौँ, तर पार्टीले सही गरेको छ भने त्यसलाई जय जयकार पनि गर्न सक्छौँ। र हामी अन्य विद्यार्थी सङ्गठन या चाहिँ जुन त्यो सिन्डिकेट तन्त्रमा चाहिँ लागेर चाहिँ एक किसिमको चाहिँ घुसखोरीमा, एक किसिमको भ्रष्टाचार र गुन्डागर्दी बनाउने खालको एउटा चाहिँ गुन्डागर्दीलाई आश्रय दिने, प्रश्रय दिने खालको विद्यार्थी सङ्गठन होइन। हामी साँच्चीकै देशमा एक किसिमको वैदिक सभ्यता, एक किसिमको धर्म व्यवस्था, एक किसिमको चाहिँ शिक्षा व्यवस्था हुनुपर्छ भनेर लागेका विद्यार्थीहरू हौँ र हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ गरेर देखाउँछ। तपाईँहरूको सम्मेलन आउँदैछ विद्यार्थी सङ्गठनको, व्यक्तिगत रूपमा तपाईँ अत्यन्तै सशक्त पात्र, तपाईँको दावेदारी उम्मेदवारी केमा छ सम्मेलनमा? अब हाम्रो यो विद्यार्थी भेला पनि आउँदैछ होइन। यसमा चाहिँ देशभरिका साथीहरूको राय छ, विभिन्न साथीहरूसँग म परामर्शमै छु। मेची महाकालीदेखि चाहिँ विभिन्न प्रदेशका साथीहरू, विभिन्न जिल्लाका साथीहरूले यसपटक चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा चाहिँ एक किसिमको नवीन नेतृत्व हुनुपर्छ, एक किसिमको चाहिँ साँच्चीकै देशलाई लिड गर्न सक्ने, साँच्चीकै चाहिँ यो विद्यार्थी सङ्गठनलाई चाहिँ नयाँ उचाइ दिन सक्ने, गति दिन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी विचार विमर्शमै छौँ। र उहाँहरूले चाहिँ मलाई तपाईँ संयोजकको लागि पनि तयारी गर्नुपर्ने हुनसक्छ है, त्यसको लागि पनि रेडी हुनु भन्नुभएको अवस्था छ र हामी चाहिँ त्यसको लागि चाहिँ एकदमै तयारी रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। तपाईँ संयोजकले गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्न तपाईँसँग त्यो क्यापासिटी, त्यो क्षमता, हरेक कुराहरू छन् त, पावर, मनी, मसल, अनेक कुरा आउँछ नि युवाहरूमा, विद्यार्थीहरूमा त छ तपाईँसँग सबै? हामी भनेको एक किसिमको निष्ठाको राजनीति गर्नको लागि, एक किसिमको अनुशासनको राजनीति गर्नको लागि आएका हौँ। होला कि यो चाहिँ अहिलेको विद्यार्थी राजनीति भन्ने बित्तिकै मान्छेमा चाहिँ एक किसिमको चुल्ठे मुन्द्रे, यो चाहिँ अलिकति पैसा खर्च गर्नुपर्छ, अलिकति झै झगडा गर्नुपर्छ, गुन्डागर्दी गर्ने हो, मान्छेलाई मारपिट गर्ने हो भन्ने खालको एक किसिमको माइन्डसेट छ। यो माइन्डसेट परिवर्तनको लागि चाहिँ आज हामी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको राजनीति कसले गर्ने भन्दा जो ब्याक बेन्चरहरू हुन्, जोसँग अलिकति पैसा छ, अलिकति यताउता गर्न सक्छन्, गलत काम गर्न सक्छन्, तलमाथि गर्न सक्छन्, त्यस्तो मान्छेले राजनीति गर्ने भन्ने एउटा सेट नै बसिसक्यो क्या। एउटा त्यो सेट हुन्छ नि, त्यो बसिसकेको छ। एउटा सोझो सिधा इमान्दार मान्छेले त राजनीतिमा गएर शहीद बन्नुपर्छ अरे के होइन। हामी त्यो भाष्य परिवर्तनको लागि राजनीतिमा आएका छौँ। आज हामीले उदाहरण देख्न सक्छौँ, राजन लिङ्गदेन जुन तरिकाले आइराख्नु भएको छ, अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा सानोभन्दा सानो चाहिँ वडा तहबाट नै अगाडि बढेर जीविस हुँदै चाहिँ माथिसम्म पुग्नु भएको नेता हुनुहुन्छ र उहाँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँले बुझ्नु भएको छ साँच्चीकै विद्यार्थी राजनीति भनेको के हो। र ती कारणले गर्दाखेरि आज
राजनीतिमा होला एउटा गलत खालको परिपाटी बसेको छ होला। राजनीति भनेको गरी खाने, कमाउने, लुट्ने र आफ्ना चाहिँ नातेदारलाई, छरछिमेकलाई चाहिँ भरण पोषण गर्ने र आफ्ना कार्यकर्तालाई चाहिँ लगेर राख्ने ठाउँ बनेको होला, त्यो म्यानेज गर्ने ठाउँ बनेको होला। यो राजनीति जुन यो गलत चरित्र छ यसको विरुद्ध हामी आवाज उठाउँछौँ र यसलाई कसरी चिरेर एक किसिमको निष्ठावान नेता, एक किसिमको अनुशासन भएको नेता, एक किसिमको शिक्षित नेता जसकोमा क्षमता छ, जसमा एक्सपर्टाइज छ, ती मान्छेले नै राजनीतिमा चाहिँ स्थान पाउने अवस्थाको हामी सिर्जना गर्छौँ र ती हरेक कालो कुराहरूसँग हामी जुधेर अगाडि बढ्छौँ। त्यसको निम्ति तपाईँहरू तयार हुनुहुन्छ? तयार छौँ। ल, तपाईँको महत्त्वपूर्ण समय र संवाद यो जुन दिनुभयो, आज अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरको चाहिँ मिडियाबाट चाहिँ मलाई आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण हजुरको टिमप्रति एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय राष्ट्रवाद।